पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, आभारी छु। आराम हुनुहुन्छ पुण्य सर? ठिकठाक छु। तपाईँ हाम्रो अन्तर्वार्ता प्रधानमन्त्री सुशीला कार्कीजीले सुन्नुहुँदो रहेछ क्या? एक दुई झापड दिएर यी नक्कली जेन्जीहरूलाई लखेट्दै हुन्छ भनेको आज सिंहदरबारकै गेटबाट घोक्रे ठ्याक लगाएर होइन अनाम नगरसम्म पुर्याइदिएछन्। असरदार इन्टरभ्यूको प्रभाव पर्यो या उहाँले यो जेन्जी भन्ने तत्त्व, जेन्जी भन्ने आन्दोलन जसको राप र तापमा कुर्सी प्राप्त गर्नु हो, खोलो तरेर लौरो बिर्सिने कृतज्ञ इतिहासको भाग बनेकी सुशीला कार्की, जसको कुर्सी सिंहदरबार र बालुवाटारको कुर्सी अहिले पनि जेन्जीको रगतमा चोपलिएको छ, तिनै जेन्जीलाई भर्याङ बनाएर उहाँ सत्ताको सिँढी उक्लिनु हो। आज जेन्जीको नामै सुन्नु नहुने गरी अचाक्कै उहाँ तर्सिनु भएको छ। होइन, जेन्जी पनि त के पारा हो कि सर? तपाईँको हेर्नुहोस् न, उहाँहरूको माग नि प्रत्येक दिन एउटा माग हुन्छ, प्रत्येक दिन एउटा तपाईँको माग पत्र हुन्छ, एउटा ज्ञापन पत्र हुन्छ होइन। यो बालुवाटार हो नि सर रोधी घर हो र सिंहदरबार हो नि रोधी घर हो र? यस्तो भयो सिंहदरबार र बालुवाटारलाई रोधी घर जस्तो बनाएको लाग्दैन आजकल? सबभन्दा प्रब्लम के भयो भने सबभन्दा ठुलो घात त प्रारम्भमा भयो। जेएनजीको एजेन्डालाई एड्रेस गर्ने गरी जेएनजीको प्रतिनिधिमूलक सरकार बनेन, अन्तरिम संविधानको जगमा सरकार बनेन। जेएनजीको नाउँमा नक्कली जेएनजी सुदन गुरुङलाई डेन्टिङ पेन्टिङ गरेर त्यसको मसिया बनाइयो। असली जेएनजीहरू कतै इतिहासको गर्तमा पुरिएर 15,000 बनाइए। उनीहरूको दाम भनेको 15,000 को अन्डी खानी जस्तो भयो। त्यसकारण असली जेएनजीप्रति विश्वासघात गरेर बनेको यो सरकारले जेएनजी जुन आफ्नै किसिमको त्यो जेनेरेसन जेडको आफ्नै लय थियो, उनीहरूले देशमा भविष्य देखेनन् भने अपलोड स्टडी गर्थे, सेल्फ इन्टरप्रेनरको रूपमा आफूलाई स्थापित गराउँदै थिए। एकाडेमिक लाइनमा जानुपर्छ, +2 गर्नुपर्छ, ब्याचलर गर्नुपर्छ, मास्टर्स गर्नुपर्छ, नयाँ भाग्य अजमाउनुपर्छ भनेर दिमागमा उनीहरूले अनेक भावनाहरू लिएर हिँडेको बेला यो के हुन्छ भने एकदमै किशोर उमेरमा वा युवा उमेरमा प्रेम गर्ने मान्छे पनि बहकिन्छ, राजनीति गर्ने मान्छे पनि दिशाविहीन कम्पास जस्तो हुन्छ। र अहिले जेएनजीलाई बहकाएर राजनीतिमा लगाएको परिणाम यिनले भोग्दैछन् र त्यही कारण अब मिराजले नेतृत्व गरेको एउटा तपाईँले जुन भन्दै आउनु भएको थियो नि, सुदन गुरुङ कतै न कतै सरकारबाटै परिचालित मान्छे हुन् भन्नुहुन्थ्यो। उनी पनि ज्ञापन पत्र बुझाउन गएका रहेछन्। उनको ज्ञापन पत्र खल्तीमा राखेर हिँडे रे होइन। अरूले चाहिँ केहीले तपाईँको त्यहाँ टाँसेर हिँडे, केहीलाई चाहिँ घोक्रे ठ्याक लगाएर त्यहाँबाट निकालियो भन्ने कुरा आयो भने पछाडि यसो उक्साउनलाई चाहिँ सुदन गुरुङ यता पनि गएको जस्तो गर्ने होइन, ठ्याक्कै त्यो सेटिङमा चलेको जस्तो लाग्यो नि तपाईँलाई? यी जेएनजीहरू जुन छ नि, मिराज ढुङ्गाना होइन, ईश्वरी कार्की लगायत, अब यिनीहरूको दम छैन, हैसियत छैन, यिनीहरूलाई 2 झापड हानेर लखेट्दै हुन्छ भन्ने अब उनले बुझिसकिन् के होइन त? एक्ज्याक्टली। यो श्रेष्ठस्थानी व्रत कथामा चाहिँ महादेवले आफ्नो जटा पछारेर वीरभद्र र महाकाली नामक 2 यामानका अजङ्गका योद्धाहरू जन्माउँछन्। सुशीला कार्की र ओम प्रकाशको जटाबाट जन्मिएका यी नयाँ वीरभद्र टाइपका यो सुदन गुरुङलाई संविधानभन्दा माथि राखिएको छ। उनको जुन आराधना थियो कि सिंहदरबारको करिडोरमा उनको प्रभाव होस्, पहुँच होस् र उनलाई एउटा राजगुण्डा जस्तो बन्ने स्वतन्त्रता दिइएको छ। उनलाई संविधानले छुँदैन, ऐनले छुँदैन, कानुनले छुँदैन, यति कि उनले नेपाल प्रहरीको भविष्यमा आइजी हुन लायक अफिसरको क्षणभरमै सरुवा गराउँछन् आफ्नो लहरमा। उनी जसको घरमा पनि घुस्न सक्छन्, जसलाई पनि आतङ्कित बनाउन सक्छन्। यो अन्डरवर्ल्ड मुम्बईमा चाहिँ दाउद इब्राहिमका मान्छेहरू 80 को दशकमा र 90 को दशकमा यस्तै चकचकी गर्थे। अहिले त पुलिसले कन्ट्रोल गर्यो तै विषय भने जस्तै अहिले सुदन गुरुङ सत्ताको लाड प्यारमा राजकुमार सभा हुर्काइएको एक खतरनाक मानिसको रूपमा आएका छन् र यिनलाई उत्पादन गर्नुको एउटा भित्री उद्देश्य के छ भने दलहरूमाथि जुन ढङ्गको सप्रेसनको बारेमा सुशीला कार्कीले सोचिरहनु भएको छ, जसरी विपक्षीलाई म्यासेकर गर्ने कुरा सोचेको छ, त्यो कुरो सुदनको मुखबाट बकाएर सुदनको माध्यमद्वारा त्यो बहाना बनाएर चुनाव टार्नेदेखि अनेक गर्न सुदन एउटा शिखण्डीको रूपमा प्रयोग हुन सक्छन्। त्यही त, नत्र यदि सुदन गुरुङ पनि साँच्चीकै कुनै ज्ञापन पत्र बुझाउन गएको र सिंहदरबारबाट उनलाई घोक्रे ठ्याक लगाएर बाहिर निकालेको हो भने त उनले भोलिबाट त आन्दोलन घोषणा गरिसक्थे त। कुन चाहिँ नेतालाई थर्काउनु पर्ने हो घरमा छिरिसक्थे त, स्ट्याटस लेखिसक्थे।
हेर्नुहोस्, सुदन गुरुङ भनेको सुनियोजित रूपमा सिँगारिएको कठपुतली हो। सुशीला कार्की र ओम प्रकाश अरियालको इसारा बिना यी काहीँ नाच्दैनन्। ढुक्क हुनुहोस्। अब उद्देश्य के भने चुनाव भाड्नु छ, एउटा उदण्ड पात्र त शिखण्डीको रूपमा खडा गर्नु पर्यो। त्यो खोज उनीहरूको सुदनमा गएर टुङ्गियो, जुन हदसम्म पनि तपाईँको निर्लज्ज भएर जस्तोसुकै अभिव्यक्ति दिन पछि पर्दैनन्। एउटा कुरा, भल्गर भन्दा भल्गर, रिस्की भन्दा रिस्की गेम खेल्न पनि पछि हट्दैनन्। अर्को कुरो के छ भने ए लेभल पार नगरेको फ्रस्ट्रेसन अहिले उनीभित्र उत्रिरहेको छ र उनी आफूलाई यस्तो भीमसेन सम्झिएका छन्। बडे सेनापतिहरूले पनि उनको सामु गदा लत्राउँछन्, आफ्नो गदालाई लत्राउँछन्। अब यतिसम्म भयो कि जङ्गी अड्डालाई पनि यिनले फोन गरेर लल्कारे। यो सब विशेष अधिकार प्रिभिलेज गरेर पुलपुल आएको पात्र र यिनीहरूलाई यो पनि हेक्का छैन कि जुन दिन सुशीला कार्की र के अरे अरियालको नजरमा यिनको औचित्यता सिद्धिनेछ, यिनी पुरानो सत्ताको लागि चरी जस्तै बन्ने खतरा हुन्छ। या त यिनले यस्तो घाइते चितुवा वा बाघको भूमिका निर्वाह गर्नेछन् जसले सिधै गएर सुशीला कार्की वा ओम प्रकाशलाई एट्याक गर्न सक्छ, या त यिनी पुरानो सत्ताको चरी जस्तै बन्नेछन्। त्यो नबनुन् मेरो कामना हो। किनभने तपाईँलाई थाहा छ अहिले साँच्चै भन्ने हो भने दलीय सरकार आयो भने पहिलो शिकार भने इन्काउन्टर गर्छन् भन्न खोजे होइन, कानुनी शिकार 1 नम्बरमा बालेन 2 नम्बरमा यिनी नै हुनेवाला छन्। सुदन गुरुङ हेरिरहनु तपाईँ। अब जहाँसम्म यो मिराज ढुङ्गानावाला भाइहरू भए, यिनीहरू भए, यिनीहरू चाहिँ कस्ता भने मिराज ढुङ्गानाको नाम त अलिक सही लिँदै हुन्थ्यो नि भने, कोहीले फिरोज ढुङ्गाना भनेर लेखेको छ, कोहीले निरज ढुङ्गाना भनेर लेखेको छ। भाइ बिचरा भगडा भए पनि आन्दोलनको बिचरा आह्वान गर्ने त पहिलो व्यक्ति हो होइन। अनि आन्दोलनको दिन नआएर भाग्दा पनि बिचरा नाम त सही लिदिनु पर्यो नि होइन। अहिले पानी बढुवा सुदन गुरुङले जसरी जेएनजीको ब्यानर कब्जा गरे, यो स्वाभाविक हो कि हरेक आन्दोलनपछि लङ्का हनुमानले जलाए पनि पगरी गुत्न ढेडुनी पुगेका हुन्छन्। यो सनातन परम्परा नै भइदियो। त्यो विडम्बनाको बिचबाट मिराज ढुङ्गाना तपाईँले भने जस्तो हामी जेएनजी आन्दोलन अगाडि बढाउँछौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउँछौँ भनेर मैले त त्यो जेएनजी आन्दोलनभन्दा अगाडि नै उनको नाम सुनेको थिएँ, उनले इन्टरभ्यू दिन सुरु गरेका थिए। हामीले यसो जेएनजी सेन्जी भनेर चिनेका 1-2 जना मान्छेमा उनकै अनुहार आउँथ्यो त्यो बेलामा। पछि उनी बेपत्ता लापत्ता भए, भगौडै भयो होलान्, के भयो होलान्। तर इन्ट्रेस्टिङ कुरो के छ भने घरि कुखुरा चोरको इन्ट्री हुन्छ, घरि बाख्रा व्यापारीको इन्ट्री कुखुरा चोरवाला जेएनजी पनि रहेछ होइन। थरीका छन्, कोही हप्ता उठाउने जेएनजी छन्, कोही अब अहिले त पार्टी नै पछि जेएनजी, नेविसङ्घका जेएनजी रहेछ, घरमा जेएनजी सबै हो। भनेपछि महेश बस्नेतलाई रातो रङ छ्याप्ने त नेविसङ्घका जेएनजी रहेछ नि त, थाहा पाउनु भएन? त्यही त भने आज सुर्खेतमा पनि महेश बस्नेतलाई लखेट्यो भन्ने कुरा पो आयो त। यस्तो छ, चुनाव हुन नदिन के गर्नुपर्ने हो यो सत्ताले सबै गर्छ। अनि यस्तो प्रतीत हुन्छ कि कतै नेकपा एमालेबाट सक्रिय भएका साथीहरू पनि सत्ताले यस्तै रवैया अप्नाओस् र चुनाव अलिकति पर धकेलियोस् भन्ने त चाहनुहुन्न। याद गर्नुहोस् है, यो इन्भाइरोमेन्ट बनोस् भन्ने पहिलो चाहना गर्ने, पहिलो लालसा राख्ने बालटारै हो, सिंहदरबारै हो, जसलाई अहिले तत्काल चुनाव चाहिएकै छैन। कुर्सीको आयु लम्ब्याइ जानु छ, उसलाई सिर्फ एउटै त्रासदी छ कि कानुनची भएर हिजो न्यायको मन्दिरमा बसेर न्यायमूर्ति कहलाएकाहरू आफै कानुनको छातीमा छुरा दागेर कानुन र संविधानमा रक्ताम्य पारेर अर्धमृत बनाएर अहिले सिंहदरबारमा ढलिबली गर्दैछन्। नयाँ कानुनचीहरूले उनीहरूले संविधानमाथि बलात्कार गरे, विद्यमान सिस्टममाथि उनीहरूले छुरा दागे भनेर भोलि यो सरकारलाई अपदस्थ गरिदिने हो कि भन्ने त्रास बाहेक अहिले सुशीला कार्की तपाईँ हेर्नुहोस्, अहङ्कार र आत्मश्लाघाले उहाँ एकदमै तनावमा देखिनुहुन्छ र भनिन्छ उहाँले आफूले इच्छाको बाहेक अरू व्यक्ति भेट्नै चाहना राख्नुहुन्न। यतिसम्म कि निर्वाचन आयोगका आयुक्तहरू हैरान भएछन् क्या सर। उनीहरूले के सरकारले साँच्चै चुनाव चाहेको होला? अब हामीले त दिनरात एक गरेर निर्वाचन तालिका बनाउनु पर्यो, हामीले खटिनु पर्यो, अब जस्तो प्रवासमा रहेकाहरूलाई पनि मताधिकार दिनु पर्यो भनेर उनीहरू एक्सर्साइज गरिरहेछन्। उनीहरूको पापड बेल्ने काम जारी छ। उनीहरू आफ्नो असाइनमेन्ट पुरा गर्नको लागि जोतिएका छन्। भलै अहिले फुल फ्लेजेज प्रमुख निर्वाचन आयुक्त हुनुहुन्न, कार्यवाहक हुनुहुन्छ,
तर पनि निर्वाचन आयोगको इमान्दारितामाथि शङ्का गर्ने ठाउँै रहँदैन। तर यो सरकारको नियत पुरै बाङ्गो र निर्वाचन नगराउनेतिर तेर्सिएको छ। अर्कोतिर अस्ति हामीले समीक्षा गरेर दललाई चुनाव चाहिएकै छैन, नयाँ भनिने दललाई पनि अझ बढी लम्ब्याउनु छ यो अवधिलाई। रवि लामिछानेको पार्टी रवि लामिछानेजी बाहिर ननिस्किकन चुनाव नहोस् भन्ने चाहन्छ, किनभने अब यही हालतमा त रवि लामिछानेले चुनावी मनोनयन गर्न पाउँदैनन्। त्यसपछि रानु बिनाको मौरी भएको राष्ट्रपाको सपना हुरीले उडाउने छ। हर्क साम्पाङज्यूलाई पनि अलिकति टाइम बढे ठिकै हुन्थ्यो, किनभने झन् सङ्गठन फैलिन्थ्यो भन्ने छ। कुलमानजीलाई मोर्चाबन्दी गर्न पाइन्थ्यो, अझ उहाँलाई जेलभित्रबाट रविले मनोनयन गर्न पाउँदैनन्, नपाउने रहेछन्। रेशम चौधरीले त पाएको होइन र? यस्तो भयो नि त। रेशम चौधरी चाहिँ अझ पक्राउनै नपर्दाखेरि भारतबाटै मनोनयन दर्ता गराएका होइन नि त। तर यस्तो रहेछ फेरि यो विद्यमान कानुन अनुसार चाहिँ तपाईँको उनको सांसद पदै गयो नि त मुद्दा अभियोजन भएपछि। अलिक अप्ठ्यारो छ। भनाइको मतलब के हो भने बाहिर निस्किएको रवि र भित्र रहेको रविमा त आकाश पाताल अन्तर हुन्छ। त्यो पार्टी भनेको रविजी बिनाको पार्टी राष्ट्रपा मणि बिनाको सर्प जस्तो हुन्छ। त्यो भएर राष्ट्रपाको छटपट्टि आफ्नो ठाउँमा छ। एमाले काङ्ग्रेस त महाधिवेशनको चटारो पनि छ, अन्य हतारो पनि छ, धेरै कुराहरू छ। त्यसैले गर्दा चुनाव कसैलाई नचाहिएको हुनाले सिर्फ चुनाव कसैलाई चाहिएको छ भने भारतलाई चाहिएको छ अरे त्यो कारण बुझिन सक्नु छ। अहिले भारत बाहेक वेस्टर्नलाई पनि चुनाव नचाहिएको। हेर्नुहोस् है, भारतको चाहिँ हुटुटी के होला भने भोलि तपाईँको लोकसभाको चुनाव हुँदा बिजेपीले बहुमत गुमायो भने त्योभन्दा अगाडि नै नेपालको सरकारमा उसको हस्तक्षेप ऊ चाहन्छ होला। त्यो बहुमत गुमाउनु अगाडि जस्तो लाग्छ। त्यो भएको हुनाले भारतमा कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई चुनाव चाहिएको रहन्छ र नेपालको आन्तरिक शक्ति केन्द्र त चुनावको लागि प्रिपेयरै छैनन्। अब यो हेर्दाखेरि के देखियो भने दुर्गा प्रसाईजी त तपाईँ हामीले संवाद गरेकै दिन छुट्नुभयो, उहाँलाई त मुद्दै नलाग्ने बताइदियो। नाटक पनि कस्तो हेर्नुहोस् न, बालटारमा बसेर मुद्दा खारेजीको सहमति हुन्छ। मुद्दा खारेज गर्ने शर्तमै वार्ता भएछ नि त। उनीहरूको पहिलो मिडियामा नदेखाइएको तर गुप्त एजेन्डा के रहेछ नागरिक बचाउवालाको भने दुर्गा प्रसाईको निशर्त रिहाई। दुर्गादाईको बारेमा कुरा नगरौँ, अहिले अलिकति जोडौँ होला, अझै बाँकी छ। यहाँ विनयजङ बस्नेतले के लेख्नु भएको छ भने दीपक भट्ट र कल्याण श्रेष्ठ को हुन्, यिनको चलखेल के हो भनेर लेख्नु भएको रहेछ होइन। अस्ति जनआस्थाले के लेखेको थियो भने कुनै एक तपाईँको सुरक्षा अधिकारी छ वार्ताको क्रममा चाहिँ तपाईँको किन यो उटफट्याङ काम गरिरहेको भनेर सुदन गुरुङसँग चाहिँ तपाईँको स्पष्टीकरण माग्दाखेरि चाहिँ म त प्रलोभनमा परेछु, दीपक भट्ट र कल्याण श्रेष्ठले चाहिँ यो सरकार ढाल्न खोजेका रहेछन् होइन, अब उनीहरूलाई कारवाही गर्नुपर्छ, यो सरकार त ठिकै रहेछ भनेर बोले भन्ने कुरा लेखेको छ। के हो सर यो? को हो दीपक भट्ट र कल्याण श्रेष्ठ भने? साँच्चै यो सरकार ढाल्नको लागि उनीहरू चलखेल बढाएका हुन्? त्यति मात्रै होइन, अर्थमन्त्री रामेश्वर खनालसँग पनि कल्याण श्रेष्ठ चाहिँ एकदमै रुष्ट छन्। उनको छोरा संलग्न एउटा कम्पनीलाई चाहिँ विशेष सहुलियत अब के दिनुपर्ने हो होइन, ट्याक्स छुट या के दिनुपर्ने हो, त्यो नदिएको कारणले गर्दाखेरि तँलाई देखाइदिन्छु भन्नेसम्म उनले धम्की पठाएका छन् भन्ने कुरा आएको छ। के हो यो? भित्रभित्रै प्राइम मिनिस्टरभन्दा पनि माथि सुपर प्राइम मिनिस्टर, मन्त्रीहरूभन्दा माथि सुपर मन्त्रीहरू धेरै रहेछन् है। अब यस्तो हो, तपाईँले बडो जेन्युन प्रश्न राख्नुभयो। अनि लेखिएका प्रश्न मिडियामा आएका मात्रै मिडियामा आएको छन्, मैले पनि सुनेको देखेको पढेकै कुरा हो। दीपक भट्ट भन्ने मान्छेलाई मैले सशरीर देखेको भनेको एकचोटि मात्रै हो। एउटा कार्यक्रम थियो, उहाँले मलाई चिन्नु हुँदो रहेछ, के छ पुण्यजी भन्नुभयो हो र? मैले फेरि उहाँ दीपक भट्ट भनेर पछि थाहा पाएँ एउटा पार्टीमा। तपाईँसँग अहिले बोले मान्छे त दीपक भट्ट हो नि, त्यो 3-4 करोडको गाडी चढेर भर्खरै गए भने। अब 3-4 करोडको गाडी चढेर भर्खरै नगा भए पनि ओहो दीपकजी नमस्कार भन्न म जाँदैन थिएँ होला होइन। त्यो टुङ्गिसकेको थियो वार्ता। एउटा जे होस् कुनै समारोहमा मेरो भेटमा आएछ त मान्छे हेर्दा हामीभन्दा उमेरमा भाइ नै देखियो त्यहाँ। अब यो उनको शारीरिक कद काठी कस्ता छन् के छन् यो त्यतातिर नजाउँ, उनको प्रवृत्तिको विषयमा समीक्षा गरौँ। नेपालमा अनि मैले डे 1 देखि भनेको थिएँ नि त सुदन गुरुङहरूको दीपक भट्ट कनेक्सन नै यो सरकारको लागि डेन्जर कुरा बन्न सक्छ भनेको थिएँ। आखिर त्यो कुरा त सुदन गुरुङ आफैले ओकलेछन् नि त, मैले ओकलेन नि त। होइन, नेपालमा कुनै पनि सत्तामा असान्दर्भिक नहुने विगत 1.5 दशकदेखि सान्दर्भिक भएका बिचौलिया भनेर सठिक उदाहरण दिनुपर्दा पहिलो नम्बरमै अनुहार झल्किने व्यक्तिको नाम हो दीपक भट्ट।
त्यसो त अर्का द्वन्द्वविद दीपक प्रकाश भट्टजीलाई बहुत टेन्सन रहेछ, उहाँसँग नाम मिल्यो भनेर भारतीय मिडियाले त दीपक प्रकाश भट्टको फोटो राखेर अनि यही बिचौलिया दीपक भट्ट भन्दै उहाँलाई पानी खेदो गरेको रहेछ, उहाँलाई टेन्सन पनि रहेछ। खैर यो दीपक भट्ट भनेको चाहिँ यस्ता पात्र हुन् जो किशोर उमेरले आफ्नो बुवासँग कुनै भ्रष्टाचार काण्ड लाएर थुनिएका थिए र यिनको बिचौलिया यात्रा त्यहाँदेखि शानदार रूपमा अगाडि बढ्छ। यिनी कहिल्यै पनि असान्दर्भिक भएनन्, चाहे केन्द्रमा काङ्ग्रेसको सरकार होस्, चाहे एमालेको होस्, चाहे माओवादीको, सबै सत्ताको उनी उपयोगी वस्तु भए, रिलेभेन्ट भए र खुब नोटहरू छापे, पुस्तक कमाए। अहिले म सुन्दैछु कि केही परिबन्ध केही परिवेशले गर्दा दीपक भट्ट माथिको मुद्दाको बारेमा अख्तियार डगमगाएन र अख्तियारले एउटा अडान लिएको हुनाले उनीमाथि अनुसन्धान गरेर मुद्दा अभियोजन गर्ने अन्तिम तयारीमा लागेको भन्ने सुनेपछि स्वाभाविक हो कि अहिलेसम्म पुरै कहाँ अन्तिम तयारीमा, त्यो कहाँ पुगिसक्यो, फाइलै हराइसक्यो, थाहा छ नि तपाईँलाई। सुरुमा अलिकति प्रोएक्टिभ भए जस्तो देखायो होइन, उनको सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाउने भनेर, अहिले त्यो फाइलै हराइसक्यो। सम्भवतः नेपालमा पैसा छाप्ने कुरामा सुनिल पौडेल र विकल्प पौडेल भन्दा पनि बढी सफल यिनी देखिएर यिनको अन्तर्राष्ट्रिय कनेक्सन पनि अच्छा खासा रहेछ, खुफियासँग पनि यिनको राम्रै सम्बन्ध रहेछ भन्ने बुझियो र CIA कोसँग छ। अब एकातिर तपाईँले को दीपक भट्ट भनेर सोध्नुभयो, दीपक भट्ट भनेको त्यो मान्छे हो जो मिडियामा ल्यामलाइटमा पर्दामा देखिँदैनन्, भित्रबाटै सबै काम बिताउँछन्, यिनी एक प्रकारको गुमस्ता हुन्। अब तपाईँले अघि भन्नुभयो प्रधानमन्त्रीहरूलाई मन्त्रीहरूलाई हल्लाउन सक्ने, मन्त्रीहरूको फेरबदल गर्न प्रधानमन्त्रीसँग कफी खान सक्ने मान्छे हुनाले होइन, अब प्रशासकहरू त सधैँभरि उनीसँग त्राइमाम हुन्छन्। मलाई लाग्छ उनको पेरोलमा नबसेका प्रशासक कमै होलान्, उच्चस्तरीय प्रशासक, र उनको खर्च नलिएका चुनावी अभियानका 101 मसियाहरू कमै होलान्। चुनावी अभियानमा यिनले सबै पार्टीका खर्च पेल्ने रहेछन् भनेपछि उनले सबको औकात नापेर सबलाई साइजमा राखेका रहेछन्। कल्याण श्रीमानको विषयमा त भन्नै परेन, भलिभाति नेपालको इतिहासमा भनिन्छ बुद्धिको हिसाबले चाणक्य सर बुद्धिमान भारी बौद्धिक प्रधान न्यायाधीश कोही थियो भने त्यो श्रीमान के उपाध्याय हुनुहुन्थ्यो नि, मैले नाम बिर्सेँ, विश्वनाथ उपाध्याय भनिन्छ। नेपालको इतिहासमा विश्वनाथ उपाध्याय भलै काङ्ग्रेसी टिल्टको हुनुहुन्थ्यो र उहाँले एउटा विवादास्पद फैसला गर्नुभयो 2052 साल भदौ 16 गते तत्कालीन मनमोहन सरकारले सिफारिस गरेको चुनावलाई उहाँले टारेर त्यतिखेर संसद डिजल्भ गर्नुभयो होइन, के अरे मनमोहन अधिकारीको जुन प्रस्ताव थियो त्यसलाई फेल खुवाउनुभयो र शेरबहादुर देउवाको सरकार बन्ने इन्भाइरोमेन्ट बनाइदिनु हो। भदौ 12 को विवादास्पद फैसला बाहेक संसद विघटन चाहिँ नेपालमा पुरानो रोग रहेछ है। हो त्यो पुरानो हो, त्यो वास्तवमा श्रीमान विश्वनाथले गर्नै नहुने काम गर्नुभयो। 46 सालको संविधान दिने एउटा प्रमुख पात्र मध्ये उहाँ हो होइन। बाँदरका जेन्जीहरू नि कति उफ्रेको, धेरै छन्, अब हामीलाई धेरै डिस्टर्ब छ, यिनीहरूको पनि आफ्नो जेनेरेसन होला नि त। त्यही त अब हामी के समीक्षा गरौँ भने अब अरू अन्य प्रधान न्यायाधीशका क्याटेगोरी हेर्दाखेरि शक्तिशाली भन्ने बित्तिकै तपाईँको आँखामा कल्याण श्रेष्ठको बिम्ब आउनुपर्छ। किनभने मैले धेरैबाट कल्याण श्रेष्ठ किन यो सरकार हटाउन लागेका छन् त, कल्याण श्रेष्ठ सुदन गुरुङले किन त्यो कुरा बोले त, अनि सुदन गुरुङलाई प्रोभोक कल्याण श्रेष्ठ दीपक भट्टले किन गरे त, मेरो प्रश्न यो हो कि कल्याण श्रेष्ठ दीपक भट्टले चाहिँ मलाई यो सरकार ढाल्नको लागि प्रोभोक गरे भनेर बोलेका छन् कि उनले। त्यो कारण छ, यो सरकार कुनै पनि हालतमा ढाल्नुपर्छ भनेर कल्याण श्रीमान लागेको कुरो त लगभग पुष्टि नै हुन आउँछ। किनभने कल्याण श्रीमानै लागिसके पछाडि नेकपा एमाले संसद पुनर्स्थापनाको बाटोमा गइसक्यो होइन, केपी ओलीले त्यो कुरा भोकल्ली भनिसक्नु भयो। काङ्ग्रेस तपाईँको चुप लागेर बसे पनि देउबाको सक्रियता वात्त बढेको र लामो समय चाहिँ सिङ्गापुर बसाइ हुने सोचिएता पनि उनी सिङ्गापुरको बसाइ छोट्याएर काठमाडौँ आउनु भनेको अब देश संसद पुनर्स्थापनाकै बाटोमा जान्छ, जेनजीहरूलाई बदनाम गराएर अब पुनः संसद पुनर्स्थापना हुन्छ भन्नेतर्फ पो सोध्नाले। किनभने अब तपाईँको श्रीमानलाई त अनिखेरि झोक चल्यो भने त त्यो रामेश्वर खनाललाई त थर्काउँदो रहेछन् श्रीमानले। अनि होइन, रामेश्वर खनाल भने त मामुली मान्छे भइहाल्यो नि, कहाँ कल्याण श्रीमान प्रोटोकलको हिसाबले पनि भूपू प्रधान न्यायाधीश, प्रोटोकलको हिसाबले त अहिले त मन्त्री हो नि त, उहाँ त भूपू हो नि त। भूपू भए पनि प्रोटोकल त प्रधानमन्त्री पछिको ठुलो पदमा पुगेका मान्छे हो
होइन यिनको त स्टाटस क्याबिनेट मन्त्री हो सिटिङ र तपाईँको उसमा एक्समा त फरक हुन्छ होला नि सर अब झलनाथ खनाललाई कसले मान्छ होइन यस्तो हो अहिलेको सिटिङ अर्थमन्त्री भनेको यो गभर्मेन्टको डेकोरम हो यो गभर्मेन्टका दुई पावरफुल पात्र भनेको एकजना श्रीमान सुशीला अर्को यिनी ओम प्रकाश रियाल ओम प्रकाश कल्याण श्रेष्ठ केही लाग्दैन होइन लाग्छ कल्याण श्रेष्ठले अझ बढी के होला त उनी रिसायो भने के होला त अब यहाँ पावर कन्फ्लिक्टमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कतातिर पल्ला भारी गरिदिन्छ जित उसैको हुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र हो कि देशी शक्ति केन्द्र हो सर हिजो पनि त काङ्ग्रेस र एमाले मिल्दा पनि संविधान संशोधन समिति बनाउने र त्यो समिति चाहिँ पूर्व श्रीमान कल्याण श्रेष्ठको संयोजकतामा बनाउने भनेर लेखाएन मध्यरातमा गरेको सम्झौतामा याद छ तपाईँलाई भनेपछि उनी कति पावरफुल त्यो सरकार बनाउँदा पनि उनी पावरफुल यो सरकार बनाउँदा पनि मल्ल होटेल अगाडि कसको घर छ तपाईँहरू पत्ता लगाउनुहोस् भने दुर्गा प्रसादले लगाएको आरोप कतै न कतै यिनै कल्याण श्रेष्ठलाई हो नि त तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरिदिन्छु किन आज तपाईँ बोल्न चाहनु भएको छ होइन दुर्गा प्रसाईको तपाईँले प्रसङ्ग ल्याउनु भयो नि दुर्गा प्रसाईका अरू 2-5वटा अडियो अलरेडी पुगिसकेका छन् भिडियो अडियो कहाँ यसपटक दुर्गा प्रसाईका आवश्यकता अनुसार उनले त्यसलाई प्रकाशन प्रसारण गर्नेवाला छन् तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ यो राजनीति भने पनि साह्रै निर्दयी कुरो हुँदो रहेछ जो हिजोसम्म खुनका प्यासा थिए या पात्र किन तोक्नु उनले जो विरुद्ध हिजो चिया कपको तुफान जस्तो लडाइँ त कृत्रिम थियो भन्ने अहिले देखियो जो विरुद्ध उनले लडाइँको ऐलान गरेका थिए त्यही पात्रबाट उनले क्यासेट प्राप्त गरे अडियो प्राप्त गरे र त्यस्ता अडियो जुन अडियो चाहिँ इन्टेलिजेन्सले खुफियाबाट प्राप्त खुफिया नेपालको टप सिक्रेट इन्टेलिजेन्स या त अन्तर्राष्ट्रिय इन्टेलिजेन्स बाहेक त्यस्तो रेकर्ड कसैले गर्न सक्दैन किन त्यहाँ 3टा पात्र उनीहरूले रेकर्ड गर्ने कुरा आएन त्यस्तो अडियो कसले रेकर्ड गरेर पठायो अभिषेकले रेकर्ड गर्ने कुरा आएन सुशीलाले रेकर्ड गर्ने कुरा आएन ओम प्रकाशले गर्ने कुरा आएन यो 3टा आफैमा फसाउने कुरा आएन यो 3टाको गोप्य संवादको अडियो रेकर्ड कहाँबाट गरियो र त्यो इन्टेलिजेन्सले नि हाई प्रोफाइल पोलिटिसियनको हातमा त्यो अडियो दियो र त्यो अडियो अब महेश बस्नेतजीबाट वा शेरबहादुरजीको हेडक्वार्टरबाट वा राप्रपाबाट प्रसारण गरेर त्यति प्रभावकारी हुँदैन भनेपछि सबभन्दा बढी हल्लाखोरको त्यही दुर्गा प्रसाद उनले प्रसारण गरेपछि पब्लिकले ओहो हो क्यारे भन्छ भनेर त्यहाँबाट प्रसारण गरियो यस्तो अडियो यति धेरै छ कि आवश्यकता अनुसार यी प्रसारण हुँदै जानेछन् र नेपालको राजनीतिमा झन् द्वन्द्व र तनाव लफडा देखिने दुर्गा प्रसाद छ यो भन्दा पनि गोप्य अडियोहरू छ पक्का छ लगभग 1 दर्जन छ भन्ने मेरो गोप्य सूचना छ र आवश्यकता अनुसार फेरि दुर्गा प्रसादलाई पनि कहीँबाट निर्देशन छ उनी आफ्नै स्वविवेकले मन लागेको टाइममा स्वाट्ट प्रसारण गर्न सक्दैनन् योभन्दा खतरा भिडियो उनलाई सुरक्षित राख्न दिइएको छ अथवा उनले चाहेको समयमा उपलब्ध गराइन्छ यसो भन्नुहोस् न उनको हातमा दियो भने त जतिखेर नि बजाइदिन सक्छन् उनलाई त्यतिखेर दिइनेछ जतिखेर आवश्यकता बोध हुनेछ तपाईँलाई आश्चर्य लाग्छ दुर्गा प्रसादले यो प्रकारको अडियो कहाँबाट प्राप्त गरे तपाईँ हामीले सोच्दा त अनौठो लाग्छ मैले अस्ति तपाईँलाई प्रश्न गरेँ त हो नि त्यो टेलिफोन ट्यापिङ कसले गराएको छ के हाई प्रोफाइल व्यक्तिहरूको हो त्यसैले उपलब्ध गरायो त्यही इन्टेलिजेन्सले भनेपछि यहाँनिर धेरै विचित्रको खेल छ र श्रीमान कल्याण श्रेष्ठजी उहाँले रिक्स बोल्न नचाहेको हुनाले नै सुशीला कार्की कम्फर्ट जोनमा जानुभयो र प्रधानमन्त्री बन्नुभयो अब श्रीमानलाई के लाग्यो उहाँको महत्त्वाकांक्षा भड्काइयो श्रीमान अबको प्राइम मिनिस्टर तपाईँ हो हामीले खेलबाज बनायौँ सुशीला तपाईँको भाग खान आइन् अब वास्तविक हकदार तपाईँ हो कृपया संसद पुनर्स्थापनाको लागि सारा तागत खनाइदिनुहोस् संसद पुनर्स्थापना भएपछि पहिलो मिटिङले संविधान संशोधन गर्नेछ संसदको पहिलो मिटिङले र त्यहाँ लेखिनेछ प्रधान न्यायाधीश वा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्ने मौका दिइनेछ टाइपले संवैधानिक प्रबन्ध हुनेछ र त्यसमा त्यो व्यक्ति अरू कोही नभएर तपाईँ नै हुनुहुनेछ र यो भाग्य सम्वरण गर्न तयार हुनुहोस् भनेपछि श्रीमान त अब पुरै सक्रिय भएर लाग्नुभयो अब उहाँले आवश्यकता अनुसार रङ्गमञ्चमा को पात्र खेलाउनुहुन्छ त्यो हेर्दै जानु होला र अब यदि संसद पुनर्स्थापना हो भने बुझ्नु पर्यो कि नेपालको कानुनचीहरूमा नेपालको कानुनको नौसिङ चलाउनेहरूमा सबभन्दा खुङखार शक्तिशाली कल्याण श्रीमान हुनुहुँदो रहेछ भन्ने बुझ्नु पर्यो यदि संसद पुनर्स्थापना भएन भने श्रीमान कल्याण समय बदलियो
हावा विपरीत ढङ्गले लाग्यो। हिजो तपाईँको तागत गएर सुशीला म्याडममा थेग्रियो, तपाईँ स्तब्ध हुनुभयो भनेर हामीले भन्नु पर्यो। अब यो अदालतबाट भाग्य परीक्षा हुँदैछ सुशीला म्याडमको 1 महिनाभित्र। न्यायालयमा अब कसको वर्चस्व छ भन्ने कुराको असली टेस्ट अब हुँदैछ। अब जितबाजी कसको हुन्छ, भाग्य परीक्षा अब हुन्छ। र यहाँ सुशीला म्याडम हतप्रभ भएको अवस्थामा गृहमन्त्री ओम प्रकाशज्यूले एउटा दर रातको पुडिया बाँड्नु भएको छ अरे, नआत्तिनुस् वा फलाना श्रीमानले जहाँबाट आफ्नो तागतको जादु चलाउनुहुन्छ त्यो तागतमा पनि निर्देशन गर्ने ठाउँमा मेरो पहुँच छ, यो सरकार जोगाउने ठेक्का मेरो भन्नुभएको छ। ओम प्रकाश अर्यालसँग त्यतिको तागत चाहिँ कसले भन्यो? मैले भने तपाईँ हामीले भेटेका मान्छेहरूले नै भनेका नि। ए सर, हामीले भेटेका मान्छे हेर्दा मामुली नै हो क्या। तपाईँ जति पनि मोटाघाटा छैनन्, तपाईँ जति पनि बलियो छैनन्, तपाईँ जतिको योग्य पनि छैनन्। तर उनीहरूले जुन शक्ति केन्द्रको पाउ मोलेका छन्, जहाँबाट ब्लेसिङ लिएका छन्, त्यो चाहिँ आश्चर्य लाग्ने चौकानेवाला छ क्या। ठिकै छ, अब त्यो समयले बताउला, हेर्दै जाउँ होइन। अब नेपाली सेनाले के भन्दियो भने फिल्डमा खटिएका कमान्डरहरूको विवरण माग्दाखेरि कारबाही गर्नु पर्यो, हामी सैनिक ऐनअनुसार कारबाही गर्छौँ, कसैको विवरण दिँदैनौँ, बयान पनि दिँदैनौँ भन्दियो। अब केपी ओलीको बयान कसरी लिने सर? त्यही त भन्छ सेनाले त तपाईँको अहिलेको अख्तियारलाई मानेको छैन। अहिलेका कुनै संवैधानिक नियोगहरू जसले उनीहरूलाई बयान लिन सक्ने हैसियत राख्छ भन्ने विश्वास गर्दैन भनेपछि उसले त व्यवहार त आफूलाई जङ्गी अड्डा नै शक्तिको सर्वस्व स्रोत हो। बरु विदेशी तागतहरू होलान्, तर स्वदेशी तागतमा हामी जङ्गी अड्डालाई च्यालेन्ज गर्न सक्ने कोही पनि छैन भनेर उसले भनिदिएको अवस्था हो। होइन, सेनाले बयान दिन्न भनेपछि ओलीले बयान दिन कर लाग्छ त? अब 1 लाख मान्छे हामी सिंहदरबारमा छिराउँछु भनिरहेछन् त महेशजीले। केपी शर्मा ओलीज्यूलाई जुन दिन बयान दिनु पर्दैन सेनाले, उसको भूमिका के हो त? त्यो डाक्टर अभिषेक सिंहलाई फोन गर्ने कर्नेल को हो 1 नम्बरमा? 2 नम्बरमा बालेन शाहले सेनासँग वार्ता गर्नको लागि तयार रहनु किन भने? बालेन शाह र सेनाको भूमिका के हो, सम्बन्ध के हो? तपाईकै कुरालाई जोरदार समर्थन गर्दै भन्छु। बालेन शाहको मुख ढाक्दै काठमाडौँ महानगरपालिकाको दमकल त 8 बजे आइपुगिसकेको थियो भनेर सेनाले किन त्यो प्रेस कन्फरेन्समा भन्यो? होइन, नभए एउटा काम गरे हुन्छ, या त यो सत्तावालाहरूले पनि गजेटमा प्रकाशित गरेर एउटा कुरा सर्वमान्य सिद्धान्त बनाउनु पर्छ कि नेपालको संविधान ऐन कानुनले सेनालाई छुँदैन, संविधानभन्दा माथि छ, हाम्रो आदेशको पालना गर्न ऊ बाध्य छैन भनेर गजेटमै लेख्नु पर्यो, राजपत्रमै प्रकाशित गर्नु पर्यो यो कुरा। होइन भने नेपालको प्रचलित ऐन कानुन विधि नियम मान्दिन भन्ने सेनालाई हामीले राष्ट्रिय सेनाको रूपमा आराधना गरिरहनु पर्ने, आरती उतारिरहनु पर्ने किन? फेरि यहाँ सेनाको बदखुवाई गरेर देश सिद्ध्याउन खोजे भन्छन् होइन कतिपयले। तर यस्तो हो नि त, सेना पनि त यदि हामी संविधान र कानुन मान्छौँ भने त्यो अन्दर त आउनुपर्छ होला। प्रश्नभन्दा माथि राष्ट्रपतिले राजीनामा दिएको आधिकारिक कुनै प्रमाण नहुँदै अनि प्रधानमन्त्रीले सेनाको हातमा राजीनामा बुझाउने हो कि राष्ट्रपतिको हातमा राजीनामा बुझाउने छ? राष्ट्रपति। सेनाको हातमा बुझाएको राजीनामाको वैधानिकता के हो? यही पोइन्टमा केपी ओलीले खेल्दिए भने के हुन्छ? अर्को कुरो, धन्न त्यो बेलामा राजीनामा गन पोइन्टमा राखेर पनि त मागे हुन सक्छ नि त राजीनामा। ए बाबा, अहिलेको परिस्थिति भने यस्तो छ कि बडे भीमसेनहरूको गदा लत्रिएको अवस्था छ र कनपट्टिमा गन राखेर, बन्दुक राखेर, पेस्तोल तेर्साएर अभिशप्त र विवश बनाइए चाहिँ मानिएका सेनाले पटक राजीनामा दिनको लागि चाहिँ तपाईँको आग्रह गरेको भन्ने कुरा त आछ। आग्रह गरे हो कि बाध्य पारे हो? सेनाको भूमिका माथि प्रश्नै उठाउनु नहुने हो त? अनि बाहिर भन्ने कुरा बाध्यता मागेको हो, आग्रह गरेको हो भन्ने हिसाबले परिभाषा गर्न सकिन्छ, तर भित्रबाट चाहिँ वास्तवमा भन्ने हो भने राजीनामा दिन बाध्य बनाएको हो। र अर्को कुरो म त के सुन्दैछु भने केपी शर्मा ओलीज्यूले राजीनामा नदिएर बेपत्ता भए के गर्थे रे थाहा छ यिनीहरूले। एउटा सुन्दा हाइपोथेटिकल लाग्ने तर यथार्थ कुरो म तपाईँलाई गर्दैछु। यो सरकार त जसरी नै बनाउँथे रे के, त्यसो भइदिए भए नेपालमा 2वटा सरकार हुन्थ्यो कि हुँदैन थियो? राजीनामा नदिएको केपी ओली पनि सरकारवाला, हेर्नुहोस् है, पार्लियामेन्टले विश्वास गरेको केपी ओली, अनि पार्लियामेन्ट डिजल्भ गर्ने अधिकारै यो संविधानमा यिनीहरूलाई छैन। यो भने त के हो भने 50-60 हजार मान्छे मोबाइलमा भेला गरेर जुम मिटिङ गरेर अनि एउटा कथित रूपमा खेलोमेलो गरेर बनाइएको सरकार हो, जेनजीमाथि विश्वासघात गरेर बनाइएको सरकार हो। भोलि 50,000ले बनाएको यो सरकारलाई अपदस्थ गरेर 70,000 मान्छे तपाईँ र मैले जम्मा गरेर ल्याउँथे नि 1 लाख तपाईँ र मैले आफैलाई प्रधानमन्त्री घोषणा गर्यो भने त्यो संवैधानिक हुने कि नहुने? राष्ट्रपतिले हामीलाई शपथ खुवाउने कि नखुवाउने?
बाध्यात्मक स्थिति त आयो। भोलि हर्क साम्पाङले 1 लाख मान्छे जुम मिटिङ गर्लान्, त्यसले पास गरेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ भन्ने ठिकै छ हैन। त्यो त अदालतमा त्यसको ट्रायल होला नै हैन। त्यस पछाडि आउने भर्डिक्टलाई हामीले मानेर जानुपर्छ, संवैधानिक हो गैर संवैधानिक हो भन्ने कुरा। हामी त अझै पनि देश जलाएर प्रधानमन्त्री बन्न पाइँदैन हैन। यो नजिर बस्यो भने भोलि अर्को व्यक्तिले पनि आएर देश चलाउँछ भन्ने पक्षमै छौँ। तर कुरा चाहिँ के भने सेनाले बयान दिन नपर्ने, आइजिपीले 500 रुपियाँ फाइन तिरे हुने, तत्कालीन आइजिपीले केपी ओली र रमेश लेखकलाई त हिम्मतै नगर्ने बोलाउने, अनि बिचरा रवि लामिछानेलाई चाहिँ घोक्रे ठ्याक लगाएर बयानको लागि बोलाउने। यो त्यो एउटा रवि चाहिँ के त्यो मादल हो, बाटोको मादल हो र मन्दिरको घण्टा हो। अब रवि जसले पनि आउने बजाउने चाहिँ रविलाई मात्रै। यस्तो रवि लामिछाने खुद पार्टीभित्रबाट कमजोर तुल्याइएका छन्। पार्टीभित्र उनलाई शक्तिहीन बनाउनको लागि प्रयत्न गरिएको बेला तपाईँले भने जस्तो बाटोमा भेटेको मादल जस्तो ड्याम बजाइरहेछन्। उनले पनि त बयान दिन भने भइहाल्थ्यो, भने भए हुन्थ्यो। तर उनले खुर्क माने, आए, बयान दिए, सिद्धिहाल्यो होइन। त अरूले पनि सहज रूपमा बयान दिँदा केही फरक पर्दैन, आफ्नो स्पष्टीकरण दिने मौका पनि हुन्छ। प्रहरीले डिटेल्स नदिने हैन, फिल्ड कमान्डरहरू को थिए, गोली हान्ने को थिए, कति गोली चल्यो त्यसको डिटेल्स नदिने, सेनाले फिल्ड कमान्डर को थिए, को खटिएका थिए त्यसको डिटेल्स नदिने, राति सेनाको गाडीमा अहिले बनेका मन्त्रीहरूलाई हालेर हिँड्ने को हो? सुदन गुरुङहरूलाई सेनाको बजारमा कर्फ्यू लागेको बेलामा सेनाको गाडीमा सुदन गुरुङहरूलाई हालेर हिँड्ने को हो सेना? सही कुरा। साँठगाँठ के हो? यो प्रश्न त सर अन्तरित प्रश्न के हाम्रो छातीमा गोली हान्नु पर्यो? नत्र त सेनाले दिनु पर्यो नि बयान। मिलियन्स अफ डलर क्वेसन जो अनुत्तरित छ, यसको जवाफ चाहिन्छ सम्बन्धित सरकारवाला निकायबाट। अब एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्छु भने यो आयोगको निम्ति आयोग बनाइदिनै पर्ने बाध्यता, त्यसको लागि 46वां मौलिक आयोग बनाइयो। नभए जनआन्दोलनमा भएका दमन वा त्यतिखेर भएका शहीदको आत्माले शान्ति पाउँदैन भन्ने एउटा खालको घिड्किसो सुरु हुन्छ। अनि 63मा रायमाझी आयोग बनाइयो कृष्णजङ रायमाझीको नेतृत्वमा। त्यतिखेर जनार्दन लाल मल्लिक पूर्व न्यायाधीशले तयार पारेको प्रतिवेदन पनि डस्टबिनमा हालियो। पछि रायमाझी आयोगको प्रतिवेदनमा पनि धमिरा लाग्यो। अब यो बाँकी रह्यो गौरीबहादुर कार्की आयोग, यो त झन् पङ्गुनी बनाउन खोजिँदैछ। त्यही भएको हुनाले यो भनिन्छ जेनजीको भावना दोहन गरेर बनाइएको यो सरकारमा बिचौलिया माफियाहरूको रजगत छ। र यो सरकार त्यस्तो सरकार हो जसले विगतको सरकारलाई अप्रजातान्त्रिक अपारदर्शी भनेको थियो। यी सरकारमा नहुँदा अहिलेका सरकारका मुखियाले जो खुदै आफ्नो अपार सम्पत्तिको स्रोत सार्वजनिक गर्न सक्दैनन्, जसलाई चुनाव चाहिएको छैन भन्नाले डबल स्ट्यान्डर्डमा टेकेको जेनजीको रगतले लतपत्तिएको कुर्सीमा ढलिमली गरेको सरकारका मुखियाहरू अथवा यो सरकारका प्रतिनिधिहरू यस्तो लाग्छ कि सरकार ढलेको भोलिपल्टै आफ्नो विदेशमा रहेका सन्तानसँग बाँकी सुखद जीवन व्यतीत गर्ने यहाँबाट सुइकुच्चा ठोक्नेवाला छन्। हस्, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद।